कता गोरो आउँछ न Hey guys guys welcome to my brand new vlog. We have our friend Mr. Kosi Shrestha and myself. We have Tech Guru. We call him Bullet Shrestha. Bullet Shrestha. And Pose. Guys. And we have the captain. Myself Molin. मोलिन भयो क्या त्यो हैन के मोलिन भने चाहिँ मदनको एम र एन हैन बीचमा ओयालाई ओली हो के मोलिन खतरा है इन्जिनियरिङ स्टाइल ओके सो अस्ति मेरो यहाँ साउन्ड आएको थियो हैन अझै पिकअप पनि लिइरहेको थिएन त्यही भएर मैले फेरि एयरफ्लरमा प्रब्लम हो कि त्यो निकालेर हेर्न आँटेको है सो त्यसको लागि यो ट्याङ्की निकाल्दा पहिला ननिकाल्नु पर्ने पहिला यो किन पहिला स्क्रु निकाल्नु पर्ने नि त यार पुरै साइड निकाल्नु पर्छ नि त हुन्छ कि सो यसको लागि पुरै फेरि आउँदैन नि त पुरै खोल्नुपर्छ यार ल्याउनु त कालिम्पोङ ल्याउनु त छेउको निकाल्यो पुरै होइन है यति भयो पुग्छ यार यताको निकालौँ अब यो निकालौँ हस् है त्यो हालिदेऊ न ट्याङ्की कभर हालिदेऊ न अब भर्खरै घुमाइरहेको थिएँ मैले भैँसी चढ्यो चक्कै छ यार यो के भएर प्रब्लम आइरहेको त्यस्तो उल्टो हाल्यो कि सुल्टो हाल्यो ठिक छ कि यो के हो केबाट साउन्ड बाहिर त अनि खोइ यार बुरु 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 हाल्दा यो अनि यसले फिल्टर गरेर हो नि त अनि यो ढाकेर फिल्टर हुन्छ नि त यो यहाँबाट बाहिर आउँदा त्यही भएर उठाउनु पर्दैन त भयो त है कस्तो लाग्यो मलाई अस्ति लक नलाएर हो कि त्यहाँबाट राम्रोसँग म यो हालेको थिएन कि लिक होला कि लिक भयो होला कि हावा लिक भएर साउन्ड त्यस्तो हुनसक्छ सो बेसिकली सर्भिसिङ गर्दाखेरि गाह्रो चाहिँ केही पनि छैन है यो बेली प्यान खोल्न अलि झ्याउ हुन्छ बेली प्यान खोल्यो यहाँको मोबिल फिल्टर निकाल्यो अनि अस्ति मैले त्यही गर्छिङ गऱ्यो अनि निकालेर अनि चेन्ज गर्न मिल्छ मोबिल हालेको मिल्छ अनि उताको फेरि यो साइडतिर स्क्रु छ अनि यो साइडको यहाँ तलको यो निकालेर मोबिल यहाँबाट फाल्ने अनि त्यसपछि अनि मोबिलमा टो गऱ्यो भने भइहाल्छ होइन नर्मल सर्भिसिङ त गर्न सकिन्छ आफूले अलिक लास्टिङ वायरिङमा प्रब्लम आएको थियो ब्याट्री चेन्ज नयाँ गरेको मैले अनि लिभर भाँचेको त्यो छँदैछ सो नर्मल सर्भिसिङ गर्न बाइकलाई सोरुममै लगेर जानुपर्छ भन्ने छैन आफूले पनि घरमा सकिन्छ होइन तर अब आफूसँग सामान चाहिँ हुनुपर्छ सामान किनेर आफूले घरमा गर्न सकिन्छ त्यो सोरुम लगेर धेरै पैसा खर्च गराउनुभन्दा यहीँ गर्दा पनि हुन्छ मोबिल चाहिँ मैले महँगोवाला हाल्दैन है त्यही एनएसमा लाग्ने बजाजको बिजिओ मोबिल हाल्छु मैले चाहिँ किन डुबायो यार त्यो स्क्रु निकाल्नु मिल्दैन यार एउटा हराएर मैले माया मारिदियो
त्यहाँ भन्दा त्यहाँ साइडबाट हात हाल्नु निकाल्नु त्यही साइड त्यो बेल ब्यान्डको छेउमा ओरे चाहिँ धन्न मेरो बाइक चाहिँ अहिले कति कुदेछ होला 60,524 यति कुदेछ मेरो बाइक अहिले ल भने छोटा काट्दैन मैले बाइकको तर बेल प्यान निकालिदिनुपर्छ क्या हो सिफ्ट त भइरहेछ अरे अरे नट त घुमे छैन हो र यहाँ माल भरिदिन्छ बुझ्नुभयो अनि त्यसमा थ्रेड काटाउन माइती घर मण्डलामा चाहिँ छ नि त्यहाँनिर पठाउँछ अनि त्यसले गुना काट्दिन्छ अनि लिएर आउँछ अब यहाँ पाल बनाउने यसमा अनि त्यसपछि फिट गर्ने भाँचेको चाहिँ यो मेरो ल अलमोस्ट काम पनि सक्यो भनौँ अब है यो बनाएर आयो अब फिट गर्न बाँकी हो यो चाहिँ सेन्सर हालेर ओइल चाहिँ